वेलकम एन्ड वेलकम ब्याक। फेरि पनि तपाईँहरूको सामु मैले फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई स्वागत छ इन्ट्रान्स क्याप्सुलमा। मैले आज सधैँ चाहिँ गरेर फेरि अर्को च्याप्टरको एमसिक्युज लिएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई मैले एमसिक्युज विथ सर्ट ट्रिक, तपाईँहरूलाई सजिलो तरिका, तपाईँहरूलाई छोटो टाइममा क्वेसन कसरी गर्ने भनेर तपाईँहरूलाई टफ क्वेसनहरू, जुन मोडल क्वेसनहरू चाहिँ तपाईँलाई लिएर मैले त्यसको ट्रिकहरूसहित, सर्ट ट्रिकहरूसहित तपाईँहरूलाई लिएर उपस्थित भइसकेको छु। माइसेल्फ मिस्टर प्रदीप सुवेदी तपाईँहरूको लागि फिजिक्सको फेरि अर्को च्याप्टर न्युटन्स लज अफ मोसनबाट चाहिँ मैले क्वेसन लिएर उपस्थित भइसकेको छु। म ढिला नगरिकन अब क्वेसन, हाम्रो पहिलो नम्बरको क्वेसन रहेको छ, सजिलो क्वेसन रहेको छ। मैले क्वेसन सुरुमा सजिलो क्वेसन राख्ने गरेको छु। नो फोर्स इज रिक्वायर्ड फर अ बडी मुभिङ विथ भनिरहेको छ है। तपाईँको चारवटा अप्सन देख्न सक्नुहुन्छ: कन्स्ट्यान्ट भेलोसिटी, कन्स्ट्यान्ट स्पिड अन सर्कुलर पाथ, कन्स्ट्यान्ट एक्सेलरेसन एन्ड भेरिएबल एक्सिलरेसन। तपाईँको फोर्स कुन यी चारवटा मुभिङ अब्जेक्ट, चारवटा केसको मुभिङ अब्जेक्टमा फोर्स चाहिँदैन भनेर सोधिरहेछ है। तपाईँको एक्सटर्नल कुनै पनि एजेन्टहरू चाहिँदैन भनेर सोधिरहेछ। तपाईँलाई सजिलो क्वेसन छ। तपाईँले एन्सर माइन्डमा लिइसक्नुभयो होला, तपाईँले बोलिसक्नुभयो होला, तपाईँले चाहिँ यो हो भनेर भनिसक्नुभयो होला भने थ्याङ्क यू, तपाईँहरूले मिलाउनु भएको छ, मलाई थाहा छ। र मैले यसको एन्सर चाहिँ मैले पनि भन्न चाहेँ है। र यसको एन्सर रहेको छ, तपाईँहरूले चाहिँ कुन हो, अब तपाईँले एन्सर देखिसक्नुभयो यहाँ। फर फोर्स इज इक्वल टु 0 है। तपाईँले अब कसरी निकाल्ने त? अब थोरै निकाल्नु पनि पर्यो। तपाईँलाई थाहा छ भने कसैलाई चाहिँ थाहा पनि भइसकेको होला कुन केसमा हुन्छ भनेर तपाईँले माइन्डबाट क्यालकुलेसन गरेर पनि सक्नुभयो। तर माइन्डमा के क्यालकुलेसन गर्ने त्यो चाहिँ जान्नु पर्यो। फोर्स 0 हुँदाखेरि हामीलाई फोर्सको फर्मुला थाहा छ, एम इन्टु ए, मास इन्टु एक्सिलरेसन, न्युटन सेकेन्ड लले दिएको फर्मुला है। अब हामीलाई थाहा छ एम ए इक्वल टु 0 भइसकेपछि हाम्रो एक्सिलरेसन 0 हुँदो रहेछ। फोर्स 0 हुँदा एक्सिलरेसन 0 हुन्छ भने हामीलाई थाहा छ एक्सेलरेसन 0 कुन केसमा हुन्छ, जबकि भेलोसिटी कन्स्ट्यान्ट हुन्छ, किनकि भेलोसिटीको फर्स्ट डेरिभेटिभ भनेको एक्सेलरेसन हो। भनेपछि भेलोसिटी कन्स्ट्यान्ट भयो भने कन्स्ट्यान्टको डेरिभेटिभ भनेको 0 हुन्छ। भनेपछि के भयो, भेलोसिटी कन्स्ट्यान्ट भएको बेलामा फोर्स 0 हुँदो रहेछ। र यसको एन्सर रहेको छ अप्सन नम्बर ए। अब म जान चाहे क्वेसन नम्बर 2 मा। वाट इज द मिनिमम एक्सेलरेसन अफ अ फायरम्यान स्लाइडिङ डाउन अ फिक्स्ड vertical rope for which braking instant is alpha times his weight। मैले अल्फा @ लेखेको छु, यसलाई मैले अल्फा भनेर पढ्छु है। अल्फा टाइम्स द वेट के छ, फायरम्यान स्लाइडिङ डाउन अ फिक्स्ड भर्टिकल रोपमा, फिक्स्ड भर्टिकल रोपमा स्लाइडिङ डाउन हुँदैछ फायरम्यान, जसको ब्रेकिङ स्ट्रेन्थ चाहिँ वेट भन्दा, फायरम्यानको वेट भन्दा के छ, अल्फा टाइम्सले बढी छ भने एक्सेलरेसन मिनिमम कति हुन्छ भनेर सोधिरहेको छ है। तपाईँले यो केसमा मैले चाहिँ यहाँ के छ भन्दा, तपाईँले यो क्वेसनको एन्सर छ नि जुन, त्यसलाई चाहिँ तपाईँले सर्ट ट्रिक रूपमा सम्झिन पनि सक्नुहुन्छ है। तपाईँलाई न्युमेरिकल डाटा राखेर क्वेसन यसबाट आउन सक्छ। तपाईँलाई म स्लाइडिङ अपको पनि एक केसमा भन्छु है, तपाईँले के गर्न सक्नुहुन्छ भनेर। अब तपाईँले स्लाइडिङ डाउन भएको बेलामा तपाईँले न्युटन्स ल सजिलै लगाएर चाहिँ निकाल्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँले चाहिँ के गर्नुहुन्छ, दुईटा फोर्स इक्विलिब्रियम कन्डिसनमा राख्नुहुन्छ, तपाईँको न्युटन्स लले भनेको कुरा है। यहाँ फर स्लाइडिङ डाउन भनिरहेको छ, तपाईँलाई थाहा छ टेन्सन, तपाईँले रफ फिगर ड्र गर्नुहोस्। डाउन फायरम्यान उस भइरहेको बेला, डाउन तल झरिरहेको बेलामा चाहिँ यहाँ मैले यहाँ फिगर बनाएँ नि, तपाईँले चाहिँ रफ फिगर बनाउनु होला है। टेन्सन चाहिँ माथि लागिरहेको हुन्छ, किन भन्दा वेट कता छ, तल छ। वेटको अपोजिट डिरेक्सनमा रोपले के हुन्छ, भर्टिकल फिक्स रोपले चाहिँ टेन्सन दिइरहेको हुन्छ। भनेपछि टेन्सन माथि हुन्छ, वेट तल हुन्छ, र के हुन्छ, ती दुईटाको रिजल्टेन्ट फोर्स भनेको केसँग बराबर हुन्छ, एम इन्टु ए, एक्सेलरेसन इन्टु माससँग बराबर हुन्छ। हामीले त्योबाट यो रिलेसन निकाल्यौँ है। अब यसपछि मैले के भने, यहाँ के छ, टेन्सन भनेको के, वेटसँग। अब त्यो फायरम्यानको वेट भन्दा अल्फा टाइम्स बढी छ टेन्सन भनिरहेको छ होइन, उसको ब्रेकिङ स्ट्रेन्थ भनेको त्यसले धान्न सक्ने क्यापासिटी हो नि त। भनेपछि हामीलाई मिनिमम एक्सेलरेसन भनेको हाम्रो ब्रेकिङ स्ट्रेन्थ युज गर्न पाइयो त्यसमा। टेन्सन भनेको त्यतिसम्म टेन्सन हुँदाखेरि, त्यतिसम्मको एक्सेलरेसन हुँदाखेरि चाहिँ उसले के गर्नु पर्यो, धान्न सक्ने भयो, उसले त्यो रोपले धान्न सक्ने भयो। त्यहाँभन्दा के भयो, एक्सेलरेसन घट्यो भने त्यो टेन्सनले चाहिँ के गर्न सक्छ,
त्यो ब्रेकिङ स्ट्रेन्थ भएको रोपले चाहिँ धान्न सक्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब यसबाट अल्फा टाइम्स एमजी गरेँ, त्यसपछि एम जी माइनस ए भनेको त यो यता आएर चाहिँ उल्टो के अरे यो कमन लिए एम चाहिँ, त्यसपछि जी माइनस ए भयो। अब यसबाट चाहिँ तपाईँले क्यालकुलेसन यहाँ बुझिहाल्नुहुन्छ, एम क्यान्सल भयो। त्यसपछि अब यसबाट हामीले के गर्यौँ, क्यालकुलेसनबाट एक्सेलरेसन निकाल्यो। एक्सेलरेसन भनेको 1 माइनस अल्फा जी हुँदो रहेछ। तपाईँले यसलाई चाहिँ फर्मुलाको रूपमा पनि सम्झिन सक्नुहुन्छ है। यदि यही केसमा तपाईँलाई चाहिँ के भन्यो मुभिङ भनिरहेछ भने तपाईँले यसको ट्याक्कै उल्टो देख्न सक्नुहुन्छ। यहाँ तपाईँले यो केसहरू मङ्की तपाईँको रुखमा स्लाइडिङ गरेको केस वा अरू जे पनि केस हुन्छ स्लाइडिङ गरेको केस, तपाईँले जुन पनि तरिकाले क्वेसन सोध्न सक्छ त्यो केसमा तपाईँले सिधै यो दुईटा फर्मुला सिधै सम्झिन सक्नुहुन्छ। अब म 4 नम्बरको क्वेसनमा जान चाहे। अ 5 kg स्टोन फल्स फ्रम अ हाइट अफ 100 मिटर एन्ड पेनिट्रेट्स 2 मिटर इन अ लेयर अफ स्यान्ड। स्यान्डको लेयरमा 2 मिटर पेनिट्रेट गर्छ भने त टाइम अफ पेनिट्रेसन इज भनेर सोधिरहेको छ है। टाइम अफ पेनिट्रेसन कति हुन्छ, माथि 5 kg अब्जेक्ट 100 मिटर माथिबाट खस्दाखेरि भनेको तपाईँको हेर्ने प्र्याक्टिकल एप्लिकेसनमै सबै फिजिक्स भनेको तपाईँको प्र्याक्टिकल एप्लिकेसन हुन्छ। अब तपाईँले यसमा कसरी गर्ने त एकदम धेरै सजिलो क्वेसन छ। तपाईँले यो क्वेसन लगभग जानिसक्नु होला। तपाईँले चाहिँ भिडियो पोज गरेर तपाईँले 1 मिनटमा यो क्वेसन सल्भ गर्नु होला। तपाईँले नर्मल वेबाटै गर्दा पनि यसलाई एकदम चाँडो गर्न सक्नुहुन्छ तपाईँले है। र मैले यहाँ चाहिँ के गरेँ भन्दा तपाईँको इनिसियल एक्सेलरेसन भनेको हाम्रो एक्सेलरेसन के हुन्छ, माथिबाट खसिरहेछ भनेपछि एक्सेलरेसनको एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग बराबर हुन्छ। र मैले यहाँ के गरेँ, भ्यालोसिटी त्यहाँ जमिनमा गएर ल्यान्डमा गएर स्यान्डमा गएर स्ट्राइक हुनुभन्दा अगाडि ठ्याक फाइनल भ्यालोसिटी कति हुन्छ भनेर सुरुमा निकाल्छु है मैले है। त्यसका लागि के गरेँ, मैले फर्मुला युज गरेँ सिधै। यु भनेको 0 भइहाल्यो, 2g एस एस एच हो, यहाँ एच भनेको के छ 100 मिटर छ। यसबाट मैले फाइनल भ्यालोसिटी निकालेँ जुन स्ट्राइक हुनुभन्दा अगाडिसम्म है। अब हेर्नु है, अब त्यसपछि तपाईँले त्यो फाइनल भ्यालोसिटी जुन छ त्यसलाई के गर्न सक्नुहुन्छ, सेकेन्ड केसको लागि चाहिँ के गर्न सक्नुहुन्छ, इनिसियल भ्यालोसिटी लिन सक्नुहुन्छ है। तपाईँको पेनिट्रेट हुनुभन्दा अगाडिको भ्यालोसिटी भनेको त्यो अब पेनिट्रेट हुँदाखेरि युज गर्नु पर्यो है। तपाईँले पेनिट्रेट हुँदाखेरि तपाईँले इनिसियल भ्यालोसिटी भनेर यहाँबाट आएको फाइनल भ्यालोसिटी लिनुहोस्। त्यसपछि तपाईँले त्यसबाट अर्को फाइनल भ्यालोसिटी निकाल्न सक्नुहुन्छ के युज गरेर। अर्को फाइनल भ्यालोसिटी के कति हुन्छ, अर्को फाइनल भ्यालोसिटी भनेको तपाईँले लास्टमा गएर रोकिन्छ नि स्यान्डमा पेनिट्रेट भइसकेपछि भनेपछि फाइनल भ्यालोसिटी 0 हुन्छ अर्को केसमा। र तपाईँले यसबाट के निकाल्न सक्नुहुन्छ, रिटार्डेसन निकाल्न सक्नुहुन्छ, एक्सेलरेसन निकाल्न सक्नुहुन्छ। नेगेटिभ एक्सेलरेसनको रिटार्डेसन तपाईँलाई थाहा नै छ। त्यसपछि तपाईँलाई रिटार्डेसन जब आउँछ त्यसपछि अब तपाईँलाई टाइम निकाल्नु छ। टाइम निकाल्न तपाईँसँग इनिसियल भ्यालोसिटी पनि छ, फाइनल भ्यालोसिटी पनि छ, एक्सेलरेसन पनि छ भने टाइम तपाईँलाई यो रिलेसनबाट सिधै आउँछ। तपाईँले सजिलो तरिकाले नर्मल वेबाटै यसलाई गर्न सक्नुहुन्छ। तपाईँले 1 मिनटभित्रमै गर्न सकिन्छ है। त्यो भएर मैले यसमा चाहिँ नर्मल वे नै युज गरेँ है। तपाईँले 1 मिनटभित्रमा गर्न सकिने क्वेसनहरू नर्मल वेबाट गर्दा तपाईँलाई धेरै सजिलो हुन्छ। सो मैले अब यसको एन्सर रहेको छ 0.089 सेकेन्ड, अप्सन बी। अब 5 नम्बरको क्वेसनमा गएँ म। अ बलुन अफ मास एम इज राइजिङ अफ विथ एक्सेलरेसन ए, देन टु डबल द एक्सेलरेसन अफ द फ्र्याक्सन अफ वेट अफ बलुन टु बी डिलिटेड है। यो डिक्रिज भन्ने है, कति चाहिँ डिक्रिज गर्नुपर्छ भन्दा है। बलुनको वेट कति डिक्रिज गर्यो भने त्यसको एक्सेलरेसन डबल हुन्छ भनेर सोधिरहेछ है। अब कसरी निकाल्न सकिन्छ हामीले नर्मल वेबाट। तपाईँलाई क्वेसन देखेर तपाईँ कति पनि नडराउनुहोस्, क्यारेर निकाल्ने डबल एक्सेलरेसन भनिरहेछ। कसरी निकाल्ने, यहाँ डाटा पनि खासै केही पनि दिएको छैन, सबै फर्मुला जस्तो छ भनेर तपाईँले चाहिँ यसमा योलाई पनि ट्रिकको रूपमा सम्झिन सक्नुहुन्छ है। मैले तपाईँलाई डाटा भन्दा पनि बढी यस्तो तरिकाले चाहिँ क्वेसनहरू राखिरहेको छु है। तपाईँले यहाँ सजिलरी निकाल्न सक्नुहुन्छ। फर्स्ट केसमा तपाईँलाई के छ, दुईवटा इक्विलिब्रियम, तपाईँले न्युटन्स ल नै लगाउने हो। यहाँ तपाईँले फर्स्ट केसमा के छ, रियाक्सन भनेको एम जी प्लस। तपाईँले लिफ्टिङको केस चाहिँ पढ्नुभयो होला। लिफ्टको केस तपाईँले अपवार्ड जाँदाखेरि के हुन्छ, डाउनवर्ड जाँदाखेरि के हुन्छ भन्ने तपाईँले चाहिँ यो एक्सेलरेसन ड्यु टु ग्राभिटी र ए चाहिँ अपवार्ड मुभ गर्दाखेरि लिफ्टमा पनि जहिले पनि प्लस हुने गर्थ्यो। तपाईँले सजिलो तरिकाले सम्झिँदाखेरि त्यो पनि तपाईँले एक्चुअली बुकहरू रेफर गर्नु होला है। मैले सिधै यहाँ चाहिँ सिधै लेखेँ त्यो चाहिँ। त यहाँ अपवार्ड मुभ गरिरहेछ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा इक्विलिब्रियम कन्डिसन फिगर बनाएर चाहिँ तपाईँले यो फर्मुला निकाल्न सक्नुहुन्छ है। तपाईँले ट्राई गर्न सक्छौँ। यसबाट के हुन्छ भन्दा रियाक्सन भनेको एम जी प्लस एसँग फर्स्ट केसमा चाहिँ यो निकाल्न सकिन्छ, इक्वेसन 1 भयो। सेकेन्ड केसमा के थियो, कति मास एम मास घटायो हामीले भने अब के हुन्छ, एक्सेलरेसन डबल हुन्छ भने है। हामीले त्यही इक्वेसन गरियो, रियाक्सन त सेम हुने भयो। कति यति मास घटाउँदाखेरि डबल एक्सेलरेसन हुन्छ भने त्यसमा रियाक्सन सेम हुने भयो होइन। अब दुईटालाई सल्भ गरियो हामीले। यो दुईटालाई सल्भ कसरी गर्न सकिन्छ,
तपाईले इक्वेट गर्न पनि सक्नुहुन्छ, तपाईले रेसियो निकालेर गर्न पनि सक्नुहुन्छ। तपाईलाई कसरी सजिलो लाग्छ त्यसरी गर्नु। सल्भिङ 1 and 2 त्यसबाट मैले सिधै तपाईले एन्सर निकाल्ने। तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ सल्भ गर्नु होला है। कृपया चाहिँ सल्भ गर्नु भने तपाईले केही कुरा सिक्नुहुन्छ। र यसको रेसियो निकाल्दाखेरि सिधै मलाई के आयो, a/2a + g भन्ने आयो। मेरो अप्सन ए चाहिँ एन्सर आयो। तपाईले पनि कृपया ट्राई गर्नु होला है। तपाईले मेरो क्याल्कुलेसन कहिलेकाहीँ मिस्टेक हुन पनि सक्छ। त्यस्तो मिस्टेक भएको छ भने कृपया कमेन्ट बक्समा तपाईले मेसेज गरिदिनु होला। कहिलेकाहीँ मिस्टेक हुन सक्छ क्याल्कुलेसन गर्दाखेरि, र तपाईले पनि क्याल्कुलेसन गर्नु होला है। अब 5 नम्बरको क्वेसन रहेको छ हाम्रो, अ 600 kg रकेट इज सेट फर अ भर्टिकल फायरिङ इफ द एक्जस्ट speed is 100 m/s. The mass of the gas ejected per second to supply the thrust needed to overcome the weight of the rocket. तपाई रकेट उडेको देखिराख्नु भएको छ। तपाईलाई थाहा छ रकेटलाई ब्यालेन्स कसरी गरेर हुन्छ, पछाडीबाट फायर तपाईको पछिल्लो अपोजिट डाइरेक्सनमा उडिरहेको हुन्छ। तपाईले चाहिँ देख्न सक्नुहुन्छ युट्युबमा र अरु भिडियोहरुमा पनि देख्न सक्नुहुन्छ। तपाईलाई थाहा छ रकेट कसरी उड्छ भन्ने। र के भनिरहेको छ यहाँ, 600 kg को रकेट छ भने भर्टिकल फायरिङको लागि तपाईको भेलोसिटी के छ, 100 m/s छ भने कति मास अफ ग्यास इजेक्ट गर्नुपर्छ केका लागि, त्यो रकेटको वेट ओभरकम गर्न दिने फोर्स निकाल्नको लागि के गर्नु पर्यो, कति मास चाहिँ इजेक्ट गर्नु पर्छ, उनले चाहिँ कति मासको ग्यास इजेक्ट गर्नुपर्छ पर सेकेन्ड भनेर सोधिरहेछ। सजिलो क्वेसन छ है एकदम। तपाईले न्युटन्स ल लगाउने अरु केही पनि छैन यसमा, सबै न्युटन्स लको क्वेसन छ। न्युटन्स ल एकदम सजिलो च्याप्टर पनि छ। तपाईले सिधै धेरै सोच्नै पर्दैन। तपाईलाई थाहा छ तपाईलाई फोर्स भनेको चेन्ज अफ लिनियर मोमेन्टम, रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम। तपाईलाई फोर्सको डेफिनेसन थाहा छ, रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम है। लिनियर मोमेन्टमको रेट अफ चेन्ज भनेको चाहिँ के छ, फोर्स भन्ने थाहा छ। तपाईले लिनियर मोमेन्टमको फर्मुला m * v मास * भेलोसिटी अन्ने थाहा छ। हामीलाई चाहिँ यहाँ भेलोसिटी कन्स्ट्यान्ट छ भनेपछि अब यहाँ के छ, मास चाहिँ हामीले के मानौं, यदि मास भेरिएबल छ भनेर मानौं, भेलोसिटी कन्स्ट्यान्ट छ मानौं, र मास हामीलाई चाहिँ के छ, मास पर युनिट सेकेन्ड निकाल्नु छ नि। त्यो भएर हामीले dm/dt गर्यौं। भेलोसिटीलाई हामीले मैले छुट्याइदिए है। तपाईले चाहिँ अरु फर्मुलामा m dv/dt गर्नुहुन्थ्यो, तर यसमा चाहिँ के छ, हामीलाई मासको पर युनिट टाइमको मास निकाल्नु छ भनेपछि मैले यो फर्मुला निकालेँ यसबाट। अब यो फर्मुला भनेको हाम्रो के हुनुपर्छ, m * g सँग त्यसको वेटलाई चाहिँ हामीले के गर्ने हो, ओभरकम गर्ने हो भनेपछि त्यसको वेटसँग मैले इक्वेट गरेँ। त्यसपछि तपाईले सल्भ गर्नुस्, m g अपन तपाईले के गर्नुस्, v लिएर अपनमा राख्नुस् यतापट्टि, dm/dt मात्रै गर्नुस् र dm/dt निकाल्नुस्। तपाईले dm/dt को भ्यालु चाहिँ कति पाउनुहुन्छ, 6 पाउनुहुन्छ है। मैले चाहिँ 6 निकाले भनेको यसको अप्सन रहेको छ 6। तपाईले पनि क्याल्कुलेसन गर्नु होला। र म 6 नम्बरको क्वेशनमा जान्छ। अ बल इज ड्रप्ड अन द फ्लोर फ्रम अ हाइट अफ 10 meter. It rebounds to a height of 2.5 meter if the ball is in contact with the floor for 0.01 second. The upward average acceleration at the time of contact is भनेर सोधिरहेको छ, मिटर पर सेकेन्ड स्क्वायरमा निकाल भनेर सोधिरहेको छ है। अब के भनिरहेको छ, बल ड्रप भयो 10 मिटर हाइटबाट र कति हाइटसम्म रिबाउन्ड भयो, 2.5 मिटरसम्म। टाइम अफ कन्ट्याक्ट कति भयो, 0.01 सेकेन्ड। अब त्यो टाइम अफ कन्ट्याक्ट को बेलामा चाहिँ एभरेज एक्सेलरेसन कति हुन्छ तनी भनेर सोधिरहेछ। कसरी गर्ने त सोच्नुस्, भिडियो पज गर्नुस्, 1 मिनेटमा सल्भ गर्नुस्। ओके, भिडियो पज गर्नुस्, 1 मिनेटमा सल्भ गर्नुस् र अब तपाईले भिडियो प्ले गर्नुस् र एन्सर हेर्नुस्। कसरी सकिन्छ, धेरै सजिलो छ। तपाईले यसमा पनि के गर्नुहुन्छ, अघिको जसरी फर्स्ट केसको फाइनल भेलोसिटी निकाल्नुहुन्छ 10 मिटर हाइटबाट खस्दाखेरि है, त्यो फ्लोरमा गएर स्ट्राइक हुनु भन्दा टक्क अगाडि को भेलोसिटी निकाल्नुहुन्छ यसबाट है। त्यसलाई मैले u माने र अब तपाईको स्ट्राइक भइसकेपछि अब त्यहाँबाट एउटा भेलोसिटीमा सुरु हुन्छ, फेरि स्ट्राइक भइसकेपछि 0.01 सेकेन्ड पछि अर्को भेलोसिटीमा सुरु हुन्छ, माथि रिबाउन्ड हुँदाखेरिको इनिशियल भेलोसिटी भनेको कति, अर्को निकाले मैले √2gs। मैले यहाँ के गरेँ, v² = u² + 2gs भन्ने फर्मुला युज गरेँ है। तपाईले u भनेको 0 हुन्छ नि त दुईटै केसमा, यो माथिल्लो केसमा u0 हुन्छ, तल्लो केसमा v0 हुन्छ। माथिल्लो केसमा भनेको हामीले फाइनल भेलोसिटी निकालेछौँ, तल्लो केसमा भनेको इनिशियल भेलोसिटी निकालेछौँ। त्यो कुरा याद गर्नु होला है। त्यसबाट हामीले निकाल्यौँ s1 भनेको 10 भयो, s2 भनेको रिबाउन्ड हाइट भनेको 2.5 भयो। यसबाट दुईटा भेलोसिटी निकाल्यौँ। अब हामीलाई थाहा छ हाम्रो टाइम अफ कन्ट्याक्ट
को बेलामा एभरेज एक्सेलरेसन निकाल्नु छ भनेको त्यहाँ इम्पल्स क्रिएट हुन्छ। तपाईँले याद गर्नु होला, जहिले पनि स्ट्राइक भएको केसमा, रिबाउन्स भएको केसमा त्यहाँ इम्पल्स क्रिएट हुन्छ भनेर तपाईँले याद गर्नु होला। तपाईँले अन्त सोध्दैन सोच्नुहोस्, इम्पल्सको फर्मुलातिर गइहाल्नुहोस् र तपाईँले इम्पल्सको फर्मुला थाहा छ तपाईँलाई एफ इन्टु टी हो, र अर्को फर्मुला थाहा छ तपाईँलाई इम्पल्सनको चेन्ज इन लिनियर मोमेन्टम पनि हुन्छ। लिनियर मोमेन्टमको चेन्ज इम्पल्स इजिकल टु एफटी इजिकल टु चेन्ज इन लिनियर मोमेन्टम। मैले यहाँ लिनियर मोमेन्टम चेन्ज किन एमबी प्लस एमयु किन गरेँ, यहाँ अपोजिट डिरेक्सनमा छ भी र यु, दुईवटा अपोजिट डिरेक्सनमा, भी तल डाउन यु तल डाउनवर्ड लाग्छ भने भी अपवर्ड लाग्छ, त्यही भएर मैले यहाँ बिचमा प्लस गरेँ, माइनस गर्दा प्लस भयो है, मैले यहाँ प्लस गरेँ। अब चाहिँ त्यसपछि मैले एफ भनेको यी दुईटालाई मैले रिलेट गरेँ है, इम्पल्स भनेको यी दुईटा हो नि। अब त्यसपछि एफ भनेको मैले एमए गरेँ, एमए गरेँ, अनि टी त टी नै भइहाल्यो, यो एम र एम क्यान्सल हुन्छ। तपाईँले यसबाट चाहिँ यो फर्मुला पाउन सक्नुहुन्छ, ए इजिकल टु भी प्लस यु बाई टी। तपाईँले फर्मुला पढ्नु थियो होला, ए इजिकल टु भी माइनस यु बाई टी भनेर मात्रै फर्मुला नि पढ्नु थियो होला, त्यो फर्मुला सम्झेर गर्नुहुन्छ भने तपाईँको एन्सर बिग्रिएन, तर कन्सेप्ट केबाट आयो तपाईँले बुझ्नुपर्छ है। हो, तपाईँले चाहिँ भी प्लस यु अपन टी गर्नुहोस् र तपाईँले यसबाट पाउन सक्नुहुन्छ भी प्लस यु अपन टी गर्दा यो प्लस यो अपन टी गर्दाखेरि तपाईँले पाउनुहुन्छ 2100 मिटर पर सेकेन्ड स्क्वायर। तपाईँले एन्सर पाउनुहुन्छ र यसको एन्सर रहेको छ अप्सन नम्बर सी। 7 नम्बरको क्वेसन, द सर्फेस एज फ्रिक्सनलेस, द रेसियो T1:T2 भनिरहेको छ है। केमा तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ, तीनटा फिगर एउटा फिगर देख्न सक्नुहुन्छ, त्यहाँ तीनटा अब्जेक्ट छ, M1 M2 M3, 15 केजी 12 केजी र 3 केजी। बिचमा देख्न सक्नुहुन्छ टेन्सन T1 र T2, तर सुरुमा तानिरहेको छ कति 40 डिग्री एङ्गलमा तानिरहेको छ, फेरि याद गर्नु होला है। अब अप्सन पनि देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँ रेसियो T1:T2 को रेसियोको निकाल भनेर सोधिरहेको। अब कसरी निकाल्ने त, खोइ कुनै फोर्स दिइरहेको छैन, उतापट्टि एरोमा दिइरहेको पनि फोर्स दिइरहेको छैन, कति फोर्स लागिरहेको छ पनि दिइरहेको छैन, कसरी निकाल्ने होला। अब फोर्स भयो हामीले सजिलै निकाल्न सक्थ्यौँ, त्यहाँ फोर्स टेन्सन हामीले फोर्स पनि दिइरहेको छैन, तर टेन्सनको रेसियो निकाल भनिरहेको छ, फेरि के गर्ने। ओके, तपाईँले नर्मल वेबाट दुईटालाई इक्वेट गरेर दुईटा फिगरबाट इक्वेट गरेर गर्न पनि सक्नुहुन्छ। नर्मल वे तरिकाले पनि तपाईँले दुईटा फिगर तीनटा फिगरको फोर्स निकालेर तपाईँले नर्मल इक्विलिब्रियम कन्डिसनबाट तपाईँले तीनटैको फोर्सबाट इक्विलिब्रियम लगाएर कन्डिसन लगाएर तपाईँले निकाल्न सक्नुहुन्छ, टेन्सन T1 T2 निकाल्न सक्नुहुन्छ र रेसियो गर्न सक्नुहुन्छ। तर त्यो अलिकति लामो प्रोसेस हुन्छ। तपाईँले अब यस्तो केसमा तपाईँलाई दुईटा अब्जेक्टलाई चाहिँ वा तीनटा अब्जेक्टलाई टाई अप गरेको छ रोपले र चाहिँ टेन्सन निकाल्नु छ भने तपाईँले अब सम्झिनुहोस् तरिका, सजिलो तरिका। तपाईँले यहाँ देख्न सक्नुहुन्छ फिगरमा, मैले यहाँ तीनटा अब्जेक्ट सेम यस्तै केस छ है। अब यहाँ एक्सेलरेसन निकाल्नु पऱ्यो, के कसरी निकाल्ने, यहाँ फोर्सले तानिरहेको छ, तीनटाको मास जोडिदिनुहोस् एक्सेलरेसन है। अब त्यसपछि हामीलाई टेन्सन चाहियो। अब यहाँ हेर्नुहोस्, T1 भनेको यहाँ लागिरहेछ, T2 भनेको यहाँ लागिरहेछ। T1 कसरी निकाल्ने, T1 निकाल्दाखेरि यो T1 भन्दा पछाडिका मासहरू सम गर्नुहोस्, केमा माथिपट्टि है न्युमेरेटरमा, त्यसपछि तलपट्टि टोटल मास गर्नुहोस् इन्टु एफ गर्नुहोस्। एफ भनेको यहाँ सबैलाई कति फोर्सले तानिरहेको छ भनेर है। अब T2 निकाल्नु पऱ्यो नि, यसको लागि ट्रिक के हो, T2 जुन रोपमा टेन्सन छ त्यो भन्दा पछाडिको मास मात्रै हामीले चाहिँ न्युमेरेटरमा राख्छौँ है। भनेपछि यहाँ कति भयो, M3 भयो, त्यसरी चाहिँ M1 प्लस M2 प्लस M3 सम भयो र एफ भयो। ल हेर्नु, यहाँ ट्रिक भनेर छुट्टै छ, सम अफ द मास बिहाइन्ड इट टोटल सम अफ मासेस इन्टु एफ। अब यो तरिकाले तपाईँले T1 र T2 निकाल्न सक्नुहुन्छ, रेसियो गर्न सक्नुहुन्छ। तपाईँले रेसियो सिधै गरिदिन सक्नुहुन्छ, यहाँ अपन राखिदिनुहोस्, यहीँबाट हेर्नुहोस् एफ क्यान्सल भयो, यो तल डिनोमिनेटरको दुइटै क्यान्सल भयो, रह्यो कति M2 प्लस M3 बाई M3 चाहिँ रह्यो। अब मैले सिधै त्यसरी क्यालकुलेसन गरेँ। ल हेर्नुहोस्, अब यो केसमा हेर्नुहोस्, हामीलाई T1 र T2 को निकाल्नु छ, M2 प्लस M3 दुइटालाई जोड्नुहोस्, डिभाइड बाई के गर्नुहोस्, M3 गर्नुहोस्, यो गर्नुहोस्, भनेको कति आयो 15/3 भनेको 5 आयो। 5:1 चाहिँ हाम्रो एन्सर रहेको छ। सजिलो तरिका, तपाईँले नर्मल वेबाट गर्नु भने धेरै टाइम लाग्न सक्छ। उसो तपाईँले यस्तो खालको क्वेसन आयो भने तपाईँले याद गर्नुहोस् कि यो तरिका। र हामी अर्को नम्बरको क्वेसनमा जान्छौँ, 8 नम्बरको क्वेसन, इन अ टग अफ वार। तपाईँले यो गेम पक्कै पनि खेल्नु भएको छ होला, धेरै रमाइलो हुन्छ साथीहरू मिलेर खेल्दाखेरि है। ओके, टग अफ वार, टु अपोजिट टिम्स आर पुलिङ रोप विथ 10 kN फोर्स एन्ड इक्विलिब्रियम कन्डिसन एक्जिस्ट, वाट विल बी द टेन्सन इन द रोप। ल भन्नुहोस् त, तपाईँलाई एन्सर आइसक्यो होला। दुईटा टिमले 10 N फोर्सले तानिरहेछन्, दुईतिरबाट 10 N फोर्स लागिरहेछ, तपाईँतिरकोबाट पनि 10 N फोर्स लागिरहेछ, अर्को साथीहरूको टिमबाट पनि त्यसलाई 10 N फोर्सले तानिरहेछन्, इक्विलिब्रियम कन्डिसनमा छ, कतैपट्टि पनि घटबड छैन, दुईटै बराबर पोजिसनमा छन् भने त्यो रोपमा टेन्सन कति होला
दुईतिर 10 लागिरहेछ 20 पो हुन्छ कि ओके तपाईले त्यसरी कोही झुक्किन सक्नुहुन्छ त्यसरी नसोच्नु होला तपाईको टेन्सनको रोपको बीचमा इक्विलिब्रियम एउटा पोइन्ट हुन्छ क्रिटिकल पोइन्ट त्यहाँ के हुन्छ फोर्स कति पनि हुँदैन र त्यसको उतापट्टि पनि के गरिरहेको हुन्छ त्यो 10 किलो न्यूटन फोर्स जतिले तानिरहेको छ त्यसलाई रेजिस्ट गरेर 10 किलो न्यूटन टेन्सन लागिरहेको हुन्छ यता पनि के हुन्छ 10 किलो न्यूटन टेन्सन लागिरहेको हुन्छ बीचमा गएर अपोजिट चाहिँ के हुन्छ अपोजिट फोर्स आएर बीचमा के हुन्छ 0 फोर्स हुन्छ भनेपछि दुईतिर 10 फोर्स बीचबाट दुईतिर 10 फोर्सले रेजिस्ट गर्नु पर्यो टेन्सन लगाउनु पर्यो इक्विलिब्रियममा ल्याएर आउनु पर्यो यहाँ के हुन्छ इक्विलिब्रियम केस छ है तपाईले याद गर्नुस् भनेपछि रोपमा के हुँदै रहेछ 10 किलो न्यूटनकै फोर्स लाग्छ है तपाईले याद गर्नु होला 10 किलो न्यूटनकै के हुन्छ टेन्सन चाहिँ प्रोड्युस हुन्छ के गर्नका लागि इक्विलिब्रियममा के गर्न इक्विलिब्रियम कन्डिसन लिएर आउनको लागि है वन फोर्स इज द रिएक्सन अफ अदर हैन्स अ टेन्सन इन द रोप इज अ फोर्स एप्लाइड अन द वन एन्ड अफ द रोप यो कुरा याद गर्नु होला है 9 नम्बरको क्वेशन रहेको छ व्हाट एभर मे बी द डिरेक्सन अफ फोर्स 6 न्यूटन एन्ड 2 न्यूटन एक्टिङ अन द बडी अफ मास 2 kg द मिनिमम एक्सेलरेसन अफ अ बडी क्यान नट बी लेस देन यो क्वेशन चाहिँ मैले तपाईलाई पहिला पनि तपाईले हेरिसक्नु भयो होला भेक्टर स्केलर एन्ड भेक्टरमा तपाईले यो क्वेशन लगभग देखि पनि सक्नु भयो होला यही क्वेशन देख्नु भएन तर यस्तै क्वेशन देखिसक्नु भएको छ तपाईले के गर्नुस् रिलेट भइसक्यो यहाँ तपाईको स्केलर एन्ड भेक्टरमा पढेको कुरा यहाँ रिलेट भइसक्यो तपाईले याद गर्नु होला त्यहाँ मैले एउटा सजिलो तरिकाबाट सिकाएको थिएँ तपाईले मिनिमम रिजल्टेन्ट फोर्स कसरी निकाल्ने म्याक्सिमम रिजल्टेन्ट फोर्स कसरी निकाल्ने भनेर मैले तपाईलाई सिकाइसकेको छु तपाईले भिडियो हेर्नु भएको छैन भने मेरो युट्युब च्यानलमा गएर हेर्नुस् क्लिक गर्नुस् तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् र तपाईले भिडियो हेर्नुस् स्केलर एन्ड भेक्टरको भिडियो पनि हेर्नुस् र त्यहाँ देख्न सक्नुहुन्छ तपाईले मिनिमम र म्याक्सिमम फोर्स कसरी निकाल्ने भनेर तपाईलाई रिजल्टेन्ट केसमा एंगल नदिएको केसमा रिजल्टेन्ट कसरी निकाल्ने भनेर मैले त्यहाँ सिकाइराको छु त्यहाँ गएर हेर्न नभुल्नु होला र अब मैले यसको एन्सर तपाईले भिडियो पौज गरेर गर्नु होला र 1 मिनेट पछि भिडियो खोल्नु होला है कृपया ओके द रिजल्टेन्ट अफ 6 न्यूटन एन्ड 2 न्यूटन तपाईलाई के छ यो दुईटा फोर्स लगाइराछ डाइरेक्सन जुन पनि हुन सक्छ तर अब्जर्भमा के छ दुईटा फोर्स छ तर के चाहियो हामीलाई मिनिमम एक्सेलरेसन चाहियो मिनिमम एक्सेलरेसन सबभन्दा मिनिमम एक्सेलरेसन कति हुन सक्छ भन्ने अब हामीलाई त्यो दुईटा फोर्सबाट एउटा एक्सेलरेसन निकाल्न सकिन्न हामीले त्यसबाट रिजल्टेन्ट निकाल्नु पर्यो रिजल्टेन्ट कुन एंगलमा निकाल्नु त व्हाट एभर मे बी द डाइरेक्सन भनिरहेछ तर के गर्नु पर्यो हामीलाई मिनिमम एक्सेलरेसन हुन मिनिमम फोर्स रिजल्टेन्ट हुनु पर्यो भनेपछि अब हामीले म्याक्सिमम के गर्न सक्छौं दुईटाको सम गर्न सक्छौं मिनिमम भनेको दुईटाको डिफरेन्स हुन्छ मैले तपाईलाई भेक्टर एन्ड स्केलरमा भनिसकेको छु र अब मिनिमम एक्सेलरेसन हुन मिनिमम फोर्स युज गर्नु पर्यो मिनिमम फोर्स अपन एम गरेपछि तपाईको मिनिमम एक्सेलरेसन आउँछ यसको यो केसमा तपाईको जुनसुकै डाइरेक्सनमा राख्नुस् 2 एक्सेलरेसन 2 मिटर पर सेकेन्ड स्क्वायर भन्दा तपाईको एक्सेलरेसन कुनै पनि हालतमा आउँदैन तपाईले चेक गर्न सक्नुहुन्छ है ओके 10 नम्बरको क्वेशन रहेको छ अ 60 kg man pushes a 40 kg man by a forces of 60 newton the 40 kg man had pushed the other man with a force of 60 kg र 40 kg man मान्छे बीचमा 60 kg ले 40 kg लाई 60 न्यूटनले धक्कलिरहेको छ भने 40 kg ले उलाई कति न्यूटनले धक्कलिरहेको छ होला इक्विलिब्रियममा छन् तिनीहरु भने सोधिरहेछ तपाईले यो कुरा नझुकिनुस् कि 60 kg ले 40 kg लाई 60 न्यूटनले धक्कलिरहेको छ भने 40 kg ले 60 kg लाई 40 न्यूटनले धक्कलिरहेको छ त्यो तरिका नसम्झिनुस् तपाईको माइन्ड त्यता पनि जान सक्छ र तपाईले इक्विलिब्रियम क्याल्कुलेसन पनि गरेर बस्न सक्नुहुन्छ तर यहाँ चाहिँ सिम्पली तपाईले न्यूटन थर्ड ल तपाईलाई थाहा छ तपाईको एक्सन र रिएक्सन जहिले पनि बराबर हुन्छ तपाईलाई थाहा छ तपाईलाई 60 न्यूटनले धक्कलिरहेछ भने 40 kg ले पनि 60 न्यूटनले नै उलाई धक्कलिरहेको हुन्छ इक्विलिब्रियममा हुनलाई है ड्यू टु थर्ड ल अफ मोसन तपाईले आन्सर पाइसक्नु भएको छ ओके क्वेशन फर यु अब तपाईलाई मैले अहिलेसम्म तपाईहरुलाई मैले आफूले क्वेशन बनाए र क्वेशन पनि आन्सर पनि मैले आफैले तपाईलाई सिकाइसके अब भने पालो तपाईको छ तपाईलाई म एउटा क्वेशन दिन्छु तपाईले क्वेशन सल्भ गर्नुस् 1 मिनेटमा सल्भ गर्नुस् भिडियो हेर्नुस् तपाईले यो भिडियो हेरिसकेपछि केही न केही कुरा आइडिया लिइसक्नु भएको छ बुकहरु रेफर गर्नुस् र तपाईले यो क्वेशन सल्भ गर्नुस् र कमेन्ट बक्समा कृपया कमेन्ट गर्नु होला तपाईको आन्सर के छ सही छ या गलत तपाई अब न्यूटन्स लको क्वेशनहरु चाहिँ तपाईले कसरी ट्याकल गर्न सक्नुहुन्छ या गर्न सक्नुहुन्न ट्राई गर्नुस् कृपया तपाईहरुले यसलाई चाहिँ इग्नोर नगर्नु होला तपाईले आन्सर निकालेर के गर्नुस् कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नु होला यो भिडियोको कमेन्टमा कमेन्ट गर्न नभुल्नु होला तपाईहरुको लागि क्वेशन यस्तो छ क्वेशन लामो भनेर नडराउनु होला तपाईको इन्ट्रान्सको क्वेशन जति लामो हुन्छ त्यति नै सजिलो हुन्छ है एउटा कुरा याद गर्नु होला अ ट्रक वेजिङ
800 kg is moving along a track with negligible friction at 1.8 meter per second. The engine off with engine off when it begins to rain hard. The rain drop fall vertically with respect to ground. The speed of the truck when it has collected 100 kg 1000 kg of rainwater भन्दा छ 800 kg को चाहिँ मुभिङ ट्रक के भइराछ स्टार्ट अफ गरेर जब रेन पानी पर्न सुरु हुन्छ स्टार्ट अफ गरेर चाहिँ मुभ गर्न सुरु भइराछ नेग्लिजिबल हामीले फ्रिक्सन कोफिसिएन्ट नेग्लिजिबल गरिरहेछौँ है कुन भेलोसिटीमा 1.8 मिटर पर सेकेन्ड भने अब 100 केजी पानी थपिसकेपछि त्यसको के हुन्छ स्पिड कति हुन्छ भनेर सोधिरहेछ कसरी गर्ने होला ल यो क्वेशन चाहिँ तपाईले चाहिँ गर्न सक्नुहुन्छ सजिलो क्वेशन छ एकदमै सजिलो क्वेशन छ तपाईलाई के छ मास भेलोसिटी छ मास छ अनि पानी परिसकेपछि तपाईको त्यसको भेलोसिटी कति हुन्छ तपाईलाई अरु सबै केसहरु यहाँ नेग्लिजिबल छ इग्नोर गरिरहेछ कति हुन्छ भनेर तपाईलाई सोधिरहेछ है तपाईले सिम्पली यो क्वेशन कसरी गर्न सक्नुहुन्छ मज्जाले गर्नु होला है ओके यहाँ चाहिँ तपाईले के गर्नुस् भन्दा थोरै तपाईको यो अप्सन हेरे चाहिँ 8000 केजी है मैले चाहिँ तपाईलाई मिस्टेक थोरै मेरो प्रिन्टिङको मिस्टेक भएको रहेछ यहाँ चाहिँ 8000 केजी चाहिँ युज गर्नु होला है तपाईले 8000 केजी चाहिँ ट्रकको वेट है 800 केजी को धेरै सानो हुन्छ 8000 केजी ट्रकको वेट छ भने 1000 केजी रेन वाटर हुँदा तपाईले आन्सर निकाल्नु होला है ओके तपाईहरुको लागि यो क्वेशन रहेको छ तपाईहरुले कृपया प्लिज कमेन्ट योर आन्सर तपाईको कमेन्ट आन्सर चाहिँ कमेन्ट गर्नु होला इफ यु वान्ट hints of this question you can ask me through comment तपाईले कमेन्ट बाट यसको हिन्ट्स पनि मसँग माग्न सक्नुहुन्छ यदि तपाईलाई हिन्ट्स चाहियो भने तपाईले चाहिँ ट्राई गर्नुस् फर्स्ट देन जान्नु भएन भने म तपाईलाई हिन्ट्स कमेन्ट बक्समा दिनेछु ओके तपाईले ट्राई गर्नु तपाईको लागि यो क्वेशन रहेको छ तपाईलाई यो क्वेशन सके ओके थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो तपाईलाई भिडियो पक्कै पनि अन्तिमसम्म हेर्नु भयो होला तपाईलाई कस्तो लागिराछ तपाईलाई क्वेशन मेरो मैले बनाएको भिडियो कस्तो लागिराछ पक्कै पनि मन परेको छ होला तपाईको साथीहरुमा तपाई पक्कै पनि शेयर गर्नु होला किनभने तपाईको यो भिडियो शेयर गर्नाले साथीहरुले केही सिक्ने मौकाहरु पाउनेछन् तपाईहरुलाई पक्कै पनि यो तपाईको लागि युजफुल नै हुनेछ कृपया शेयर गरेर साथीहरुमा पुर्याइदिनु होला र लाइक पनि गर्नु होला र साथीहरुसँग पुर्याउने कोशिश पनि गर्नु होला शेयर गरेर र डोन्ट फर्गेट टु सब्स्क्राइब द च्यानल तपाईहरुले चाहिँ च्यानल सब्स्क्राइब गरिराख्नु भएको छ तपाईहरु धेरै इन्ट्रेस्टेड हुनुहुन्छ इन्ट्रान्समा तपाईको फ्युचरको लागि तपाईलाई धेरैलाई चिन्ता रहेको मैले देखिरहेको छु किन भन्दा तपाईको छोटो टाइममा तपाईहरुको जुन मैले जुन एक्टिभनेस देखिरहेको छु त्यो देखेर मैले चाहिँ तपाईहरु चाहिँ धेरै तपाई फ्युचर सोच्ने हुँदो रहेछ भन्ने थाहा पाइसकेको छु सो डोन्ट फर्गेट टु सब्स्क्राइब द च्यानल यदि तपाईले च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने र त बेल आइकन थिच्न पनि नभुल्नु होला किनभने तपाईलाई हरेक नोटिफिकेसन मेरो भिडियो अपलोड भइसकेपछि आउनेछ तपाईलाई मैले 1-2 दिन को ग्यापमा तपाईहरुलाई मैले कन्टिन्युअसली च्याप्टर वाइज भिडियो चाहिँ अपलोड गरिरहेको छु तपाईहरुको लागि मेन मोडल क्वेशनहरु तपाईहरुको लागि धेरै चोटी इन्ट्रान्समा आइरहेका क्वेशन मैले तपाईहरुलाई सिकाइरहेको छु विथ सर्ट ट्रिक ओके थ्यांक यू सो मच तपाईहरुलाई च्यानल सब्स्क्राइब गर्न भुल्नु भएको छ भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला फेरि पनि म अर्को च्याप्टरको क्वेशन विथ एमसीक्यूज विथ भिडियो विथ हिन्ट्स सर्टकट हिन्ट्स लिएर उपस्थित हुने नै छु त्यतिन्जेलसम्मको लागि फेरि पनि छुट्यौं है त हस्त नमस्ते